अन्नपूर्ण क्षेत्रमा यस वर्ष अहिलेसम्म झण्डै दुई लाख पर्यटकले पदयात्रा तथा भ्रमण गरेका छन् यसै वर्ष सीएनएलले विश्वका तेइस उत्कृष्ट गन्तव्यको सूचीमा राखेको मुस्ताङ उपत्यका र लन्लेटको प्लानेट प्लानेटले घुम्नै पर्ने विश्वका दश गन्तव्यमा राखेको अन्नपूर्ण क्षेत्रमा सन् दुई हजार एक यताकै सबैभन्दा धेरै पर्यटक भित्रिएका हुन् पर्यटक बढ्दा पर्यटन क्षेत्रमा उत्साह थपिएको छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले सन् दुई हजार एकदेखि विदेशी पर्यटकको तथ्याङ्क राख्न सुरु गरेको हो सो वर्ष पैँसठी हजार तिन सय तेह्रजना विदेशी आएकोमा कोरोनापछि गत वर्ष एक लाख उन्तिस हजार सात सय तेत्तिसजना पर्यटक अन्नपूर्ण क्षेत्र पुगेका थिए यस वर्ष नोभेम्बरको अन्त्यसम्ममा एक लाख एकासी हजार चार सय उनानब्बेजना पर्यटक अन्नपूर्ण क्षेत्रमा पुगिसकेका छन् अन्नपूर्ण क्षेत्रमा अहिलेसम्म सबैभन्दा धेरै पर्यटक सन् दुई हजार उन्नाइसमा एक लाख एकासी हजारजना गएको तथ्याङ्क छ अङ्ग्रेजी वर्ष सकिन एक महिना बाँकी छँदै यो सङ्ख्या यसअघिको भन्दा झन्डै पाँच सयले बढी हो सबैभन्दा बढी पर्यटकहरू ट्रेकरहरू चाहिँ बढी मात्रामा चाहिँ अन्नपूर्ण सर्किट जुन मनाङ मुस्ताङ थोरङला पास पर्छ त्यसमा गएको देखिन्छ र दोस्रो अन्नपूर्ण बेस क्याम्पमै देखिन्छ र भारतीय पर्यटकहरू बढी मात्रामा चाहिँ मुक्तिनाथ जोमसुम क्षेत्रमा बढी गएको चाहिँ देखिन्छ अन्नपूर्ण क्षेत्र जाने विदेशी पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय छन् अहिले अन्नपूर्ण आधार शिविर मर्दी हिमाल घान्द्रुक मनाङको तिलिचो ताल थोरङला भन्ज्याङ उपल्लो मुस्ताङ म्याग्दीको घोडेपानी लगायत अन्नपूर्ण फेरोमा पर्ने गन्तव्यमा आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो चहल पहल छ त्यहाँ जाने पर्यटकका कारण पोखराको पर्यटन क्षेत्र समेत चलायमान बनेको छ एकदमै मूर्त रूप लिने अवस्था मैले देख्दछु र बढी भन्दा बढी पर्यटकहरू चाहिँ त्यो एरियामा अब ट्रेकिङको लागि चाहिँ हिजो त धेरै राम्रो पर्खेक्ट एरिया, राम्र एरिया नै हो होइन अब मलाई लाग्छ यो भ्रमणले अझै यसले महत्त्वपूर्ण सन्देश दिएको छ र मलाई लाग्छ धेरैभन्दा धेरै पर्यटकहरू अब यो ठाउँमा चाहिँ ट्रेकिङ गर्नको लागि आउँछन् भन्ने कुरा हामी थुक्ख छौँ कास्की लमजुङ म्याग्दी मनाङ र मुस्ताङ जिल्लाको सात हजार छ सय उन्तिस वर्ग किलोमिटरमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र रोमाञ्चक र आनन्ददायक पदयात्राका लागि उत्कृष्ट छ आकर्षक गन्तव्य पर्यटन मैत्री पूर्वाधार संस्कार संस्कृति स्थानीय आतिथ्य र सेवा सुविधाका हिसाबले अन्नपूर्ण क्षेत्र पर्यटकको रोजाइमा पर्ने गर्दछ कान्तिपुर समाचारका लागि भूपाल गुरुङ पोखरा